NepalNews.com. News from Nepal, as it happens. प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अन्तर्राष्ट्रिय श्रम संगठन महासन्धि नम्बर 169 कार्यान्वयन गर्ने प्रतिबद्धता जनाउनु भएको छ। नेपाल आदिवासी जनजाति महासंघ लगायतका संघ संस्थाहरूद्वारा शुक्रबार काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै प्रधानमन्त्री दाहालले अहिले चुनौती र सम्भावनाहरूका बीच पनि नयाँ संविधानमा आदिवासीका भावनाहरू प्रतिबिम्बित हुने दावी गर्नुभयो। अवसर र चुनौतीको जुन बिन्दुमा हामी छौं, अवसरलाई संस्थागत गर्ने, चुनौतीसँग सङ्घर्ष गर्ने यो ऐतिहासिक घडीमा सरकार यो अन्तर्राष्ट्रिय श्रम सङ्गठनको महासन्धि 169 को भावना र स्पिरिट अनुसार यसलाई हामीले अनुमोदन गरिसकेका छौँ र यसलाई कार्यान्वयन गर्ने प्रक्रियामा, संविधान निर्माणको प्रक्रियामा आदिवासी जनजातिको भावनालाई, आवश्यकतालाई, आकाङ्क्षालाई संस्थागत गरिनेछ। त्यसमा कुनै कसर बाँकी राखिने छैन। उहाँले आदिवासीका समस्याहरू समाधान हुन नसके राष्ट्रकै अस्तित्वका बारेमा प्रश्न चिन्ह खडा हुने बताउनुभयो। कि हामी नेपालको राष्ट्रिय स्वतन्त्रता, नेपालको राष्ट्रिय अस्मिता, हाम्रो अस्तित्व चाहिँ आदिवासी जनजातिहरूलाई अधिकार सम्पन्न गराउन सकिएन भने संविधान त, कानुन त र व्यवहार त त्यसो गर्न सकिएन भने यो देशकै अस्तित्व के हुने हो भन्ने गम्भीर खतरा छ। हिजो आदिवासी जनजातिहरूका अधिकारको लागि लडेको पार्टी अहिले सरकारमा रहेकाले जल जमिन र जंगलमा उनीहरूको अधिकार सुनिश्चित हुने उहाँको थप कथन थियो। आफ्ना लागि आदिवासीका अधिकारहरू स्थापना गर्ने कुरा जीवन मरणको सवाल भएको समेत भन्न प्रधानमन्त्री दाहाल चुक्नु भएन। कार्यक्रममा आदिवासी नेताहरूले संविधान सभालाई ठूलो समावेशी भनिएको भए तापनि यसको बनौट हेर्दा अझै आशावादी हुन नसकेको बताउनुभयो। अन्तर्राष्ट्रिय श्रम संगठन महासन्धि नम्बर 169 संगठनको 76 महासभाले सन् 1989 पारित गरेको थियो भने सन् 1991 कार्यान्वयनमा आएको हो। नेपालले यस महासन्धिमा सन् 2007 हस्ताक्षर गरेको हो। अन्तर्राष्ट्रिय श्रम संगठन महासन्धि नम्बर 169 कार्यान्वयन गर्ने कार्यक्रम सम्बन्धी समाचार यति नै।